नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी नेपालमा व्यावसायिक शिक्षाको पछिल्लो अवस्था के छ, व्यावसायिक शिक्षाको जुन अवस्था छ यसमा गुणात्मक सुधारका कुराहरू र व्यावसायिक शिक्षाले पार्ने प्रभावको सन्दर्भ र व्यावसायिक शिक्षामा पनि नेपालमा खास गरी व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्टले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ, यो परियोजनाको चाहिँ प्रभावकारिता कस्तो रह्यो भन्ने सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ यही व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट दोस्रोका परियोजना निर्देशक शिव कुमार सापकोटा। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। धेरै धन्यवाद छ। विशेष गरी नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको कुरा गरौँ, पछिल्लो समय कस्तो छ, प्राविधिक शिक्षा र यो व्यावसायिक तालिमको पाटोमा चाहिँ कतिको सुधार हुँदै आइरहेको छ, यो प्राविधिक शिक्षाको पहुँचका कुराहरू होइन, यो विषयलाई तपाईँले कसरी निहालिरहनु भएको छ? बहुत राम्रो सन्दर्भ उठाउनु भयो सन्ध्याजी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सम्बन्धमा जसलाई हामीले टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ TVT संक्षिप्तमा भन्छौँ अङ्ग्रेजीमा, यो TVT सेक्टर नेपालको सन्दर्भमा कुरा गर्नुभयो भने यो ज्यादै नै एउटा महत्त्वपूर्ण क्षेत्र हो विकासको लागि। यो महत्त्वपूर्ण क्षेत्र र खास गरी विद्यार्थी हाम्रा प्रशिक्षार्थीहरू या भनौँ नागरिकहरूलाई मध्यम स्तरीय तथा उच्च स्तरका सिपयुक्त जनशक्ति पैदा गर्नको लागि सरकारले एउटा प्रबन्ध गरेको छ र त्यो प्रबन्ध को नेतृत्व अहिले शिक्षा मन्त्रालय को मातहतमा रहेको नै भन्न सक्छौँ, स्वायत्त निकाय भए पनि CTVT र त्यो CTVT एउटा एपेक्स इन्स्टिट्युसनको रूपमा TVT सेक्टरको, नेपालको TVT सेक्टरको कार्यान्वयनको सन्दर्भमा नेतृत्व गरेर हिँड्ने एउटा निकाय हो र अर्को हिसाबले हेर्दाखेरि समग्रमा शिक्षा मन्त्रालय यो सम्पूर्ण प्रणालीको एउटा नेतृत्वदायी भूमिकामा रहेको छ। भनेपछि अब यो खास गरी व्यवस्थित रूपमा हामी 2045 सालदेखि चाहिँ TVT सेक्टरलाई हामी व्यवस्थित गर्ने भनेर र हाम्रा नागरिकहरूलाई उच्च तथा मध्यम स्तरीय र निम्न स्तरीय पनि जनशक्ति पैदा गर्नको लागि विभिन्न प्रकारका छोटा अवधिका तालिम, लामो अवधिका टेक्निकल भोकेसनल कोर्सेसहरू र हायर एजुकेसन के अरे एडभान्स लेभलका युनिभर्सिटी कोर्सेसहरू पनि सञ्चालन हुँदै आए र खास गरी यहाँ TVT सेक्टरमा भन्दाखेरि चाहिँ हामी निम्न स्तरीय मध्यम स्तरीय जनशक्ति तयारीका लागि प्रावधानहरू छन् जो डिग्री ओरिएन्टेड पनि छन्, कोही तालिमका रूपमा पनि छन्। र यद्यपि ती सबैको क्रेडिटिफिकेसन गरेर हामीले त्यसलाई योग्यताकरण गर्ने सम्मतको तहको पनि तपाईँको कामहरू भइराखेको छ। त्यो चाहिँ समग्र हाम्रो एउटा पृष्ठभूमि भयो, तपाईँले भनेको सुरुवाती चरण चाहिँ त्यसरी भयो र अहिले वर्तमान अवस्थामा जुन उद्देश्य अनुसार प्राविधिक शिक्षा जुन अत्यन्तै अब विश्वव्यापी नै अपरिहार्यताको कुरा भयो होइन, हरेक विकासको सूचक अथवा चाहिँ व्यक्ति स्वयंकै आर्थिक सामाजिक रूपान्तरणका लागि प्राविधिक शिक्षाको जति महत्त्व हुन्छ त्यसको पहुँच चाहिँ आम नागरिकमा कतिको बढ्न सकेको छ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। अब आज आएर हामीले 21 औं शताब्दीको समयमा हामी छौँ र नागरिकहरूको अपेक्षा र अन्तर्राष्ट्रिय बजारको पनि एक प्रकारको के भन्दाखेरि अपेक्षा भन्नुहोस्, यी सबै चिजहरूलाई हेरेर हामीले नागरिक उत्पादन गर्नुपर्ने हुन्छ र नागरिकहरूमा सिप विकास गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा हामी कहाँ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसमा एउटा तपाईँलाई मैले तथ्यगत रूपमा केही कुरा गरौँ। नेपालमा चाहिँ श्रम शक्ति भन्छौँ हामीले, वर्कफोर्स खास गरी वर्कफोर्स श्रम शक्तिको रूपमा तयार भएका नागरिकहरू प्रत्येक वर्ष 5 लाखको जनसङ्ख्यामा हाम्रो चाहिँ श्रम बजारको मैदानमा उत्रन्छन्। एकदमै सरल भाषामा भन्नुपर्दाखेरि प्रत्येक वर्ष हामी उमेरगत हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा 5 लाख जनशक्ति श्रम शक्ति
चाहिँ के भनेदेखि जो काम गर्न सक्ने उमेर समूहका जनशक्तिहरू प्रत्येक वर्ष 5 लाखको दरले हामी चाहिँ के भन्छौँ निस्कन्छौँ जुन सक्रिय समूह सक्रिय जनशक्ति सक्रिय शक्ति सक्रिय सक्रिय उमेर समूहका श्रम गर्न सक्ने योग्य नागरिक यति हामी उत्रन्छौँ प्रत्येक वर्ष 5 लाखको दरले र त्यो 5 लाखको दरले उत्रने मध्ये हामी नेपालको अहिलेको अघि मैले चर्चा गरेको टिबिटी सेक्टर जो मैले चर्चा गरेँ जसमा हाम्रो सरदर 1100 वटा यस्ता तालिम प्रदान गर्ने प्राविधिक शिक्षा प्रदान गर्ने निकायहरू छन् टिबिटी सेक्टर अन्तर्गत भने छोटा अवधिका पनि तालिम सञ्चालन गर्ने सहित भन्दाखेरि 3100 वटा संस्थाहरू क्रियाशील छन् नेपालमा त्यो भनेको हाम्रो तालिम दिन सक्ने क्षमता भन्न पर्यो त्यसलाई संस्थागत क्षमताको हिसाबले हेर्दा तर 5 लाख श्रम शक्ति हाम्रो बजारमा आउँछ भने हाम्रो अहिलेको टिबिटी सेक्टरको शिक्षा मन्त्रालय बाहिर पनि तपाईँलाई बाई द वे भन्न पर्दाखेरि केही उद्योग मन्त्रालय अन्तर्गत केही श्रम मन्त्रालय अन्तर्गत केही पर्यटन मन्त्रालय अन्तर्गत पनि यस्ता छोटा अवधिका प्राविधिक शिक्षा व्यावसायिक तालिमहरू व्यावसायिक तालिमहरू सञ्चालन हुन्छन् र त्यसको अलावा केही निजी क्षेत्रहरूमा पनि छन् यी सबै क्षेत्रका क्षेत्रमा हाम्रा नागरिकहरूलाई तालिम सञ्चालन गर्ने र जनशक्ति उत्पादन गर्ने क्षमता हेऱ्यो भने वार्षिक रूपमा सरदर 1.5 लाख जनशक्तिलाई हामीले तालिम दिँदो रहेछौँ सरदर 1.5 लाख सरदर 1.5 लाख यी सबै प्रकारका प्रावधानहरूबाट अघि भनेको सिटिबिटी अन्तर्गतका 1100 चान्सुन संस्थाबाट र शिक्षा मन्त्रालयभन्दा बाहिरका संस्थाहरूबाट निजी क्षेत्र तपाईँले भनेका केही उद्योग इन्टरप्राइजेसहरूबाट भनेपछि अब रह्यो 3.5 लाख जनसङ्ख्या 3.5 लाख जनसङ्ख्यालाई तालिमको प्रबन्ध छैन हेर्नुहोस् तालिमको प्रबन्ध छैन त्यो 3.5 लाख जनसङ्ख्यामध्ये 3,50,000 जनसङ्ख्यामध्ये कति वैदेशिक रोजगारको लागि जान परेको छ जान्छ भनेपछि कति नेपालमा बस्छौँ नेपालमा बस्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ वैदेशिक रोजगारको लागि कति जनसङ्ख्या गइराखेको छ प्रत्येक दिन हामी आँकडा हेर्छौँ कहिले 1,000 कहिले 1,500 कहिले 3,000 कतिवटा दिनहरूमा त प्रत्येक वर्ष 3,000 दरले वैदेशिक रोजगारीको लागि नेपाली नागरिकहरू गइराखेको भन्ने आँकडाहरू हामी पढ्छौँ भनेपछि त्यसरी हेर्दाखेरि चाहिँ के भनेदेखि ज्यादै ठुलो 3,50,000 सरदर जनसङ्ख्या भन्नुहोस् त्यो जनसङ्ख्याले आज तालिम प्राप्त गरेको छैन तालिम प्राप्त गर्ने मौका पाएको छैन र तालिम नहुँदा धेरै कुरा जोडिएको हुन्छ पारिश्रमिकदेखि लिएर काम गर्ने अवधि होइन कति घन्टा काम गर्ने के गर्ने कस्तो दर्जाको काम गर्ने अब भनेपछि अब उसलाई तपाईँको चाहिँ त्यस्तो कुरा जनशक्ति होइन ले अब जानपर्छ कहाँ त भन्दा श्रम बजारमा उसले श्रम बजारमा कस्तो श्रम गर्न पाएको होला कस्तो रोजगारी प्राप्त गरेको होला रोजगारी प्राप्त गरेको छ कि छैन होला प्राप्त गरे पनि कस्तो वेजेस कस्तो ज्याला पाएको होला सुनिश्चितता के भएको होला भनेपछि आज त्यो नागरिक छटपटाइराखेको छ भन्नुपर्छ हामीले अझै कति जरुरी छ भन्ने कुरा अब रूपमा चाहिँ अझै पनि राज्य पक्षबाट के लाउनुपर्छ अब हामी अहिले पनि त्यो 3,50,000 जनसङ्ख्यामध्ये हामी कतिलाई प्रत्येक दिन वैदेशिक रोजगारमा पठाउँदैछौँ बिना तालिम पठाउँदैछौँ र कति देशमै उनीहरू विभिन्न प्रकारको रोजगारीमा चाहिँ के सङ्गठित असङ्गठित रोजगारीका क्षेत्रहरूमा जस्तै कन्स्ट्रक्सनको क्षेत्र भन्नुहोस् सेवाका क्षेत्रहरू भन्नुहोस् या उद्योगका क्षेत्रहरू भन्नुहोस् उत्पादनका क्षेत्रहरूमा भन्नुहोस् चाहिँ के भनेदेखि काम गर्न श्रम गर्न बाध्य छन् होइन जसको कुनै सिप छैन भनेपछि त्यो नागरिकहरूलाई सम्बोधन गर्ने आजको आवश्यकता हो र यो आज बनेको आवश्यकता होइन यो विगत लामो समयदेखि हामी यो एउटा आवश्यकतामा छौँ तर यो आवश्यकता सम्बोधन हामीले स्मुथली गर्न नसकेको सफलतापूर्वक गर्न नसकेको अवस्थामा छौँ तर अब चाहिँ मैले के भन्नपर्छ म शिक्षा मन्त्रालयको पनि एउटा पदाधिकारी भएको हिसाबले मैले के भन्छु त भन्दाखेरि सरकारले गम्भीरतापूर्वक यो जनशक्तिलाई सम्बोधन गर्नको लागि विभिन्न कार्यक्रमहरू हामीले शिक्षा मन्त्रालय अन्तर्गत नेपाल सरकारबाट सञ्चालन त भइराखेकै छन् तथापि विशिष्टीकृत रूपमा हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरू सञ्चालन गरेर म्यासिभ स्केलमा यस्ता तालिमहरू सञ्चालन गरेर यो जनशक्तिलाई वार्षिक रूपमा 3,50,000 यो एक वर्षको मामला होइन यो प्रत्येक वर्षको मामला हो र यो आँकडा मैले चाहिँ के भने विगत 20 वर्षदेखि यो आँकडा पढिराखेको छु र राष्ट्रिय योजना आयोगबाट प्रकाशन हुने हाम्रा आवधिक योजना दस्तावेजहरूमा यो आँकडा तपाईँ प्रत्येक आवधिक योजनाका दस्तावेजहरूमा यो पढ्न पाउनुहुन्छ कि हामीसँग 5 लाख जनसङ्ख्या श्रम शक्तिमा निस्कन्छ
र हामीसँग चाहिँ तपाईँ आवश्यक के अरे क्षमताको हिसाबले के भनेदेखि कुनै वर्षमा के होला कुनै वर्षमा के होला वर्तमान अवस्थामा मैले भने 150,000 हामी तालिम दिन सक्षम छौँ नेपालमा र 350,000 जनसङ्ख्या आज पनि तालिम को आवश्यकताका लागि छटपटाएर बसेका छन् भन्न सकिन्छ। एकदमै यो जस्तो गम्भीर अथवा चाहिँ यो महत्त्वपूर्ण तथ्याङ्कको कुरा यहाँले भनिरहँदा तपाईँ आफै अब शिक्षा मन्त्रालयको पदाधिकारी हुनुहुन्छ र अहिले अब इभेन्ट परियोजनाको परियोजना निर्देशक भएको नाताले इभेन्टको कुरा पनि अब प्रसङ्ग जोडौँ होइन यही विषयमा जोडिएर इभेन्ट परियोजना दुई पनि सकिसकेको अवस्था छ त्यसो भए नेपालमा व्यावसायिक जुन सिप अथवा व्यावसायिक शिक्षालाई अगाडि बढाउने पाटोमा यो जुन जति जनशक्ति चाहिँ प्राविधिक ज्ञानबाट वञ्चित छन् उनीहरूलाई प्राविधिक ज्ञानमा समेट्नको लागि इभेन्टले कस्तो किसिमको पुलको काम गर्यो अथवा चाहिँ इभेन्टको भूमिका कस्तो रह्यो हो यो प्रोजेक्टलाई मूल्याङ्कन गर्दा यो त्यतिकै सान्दर्भिक एउटा सवाल तपाईँले उठाउनु भयो त्यो के छ भनेदेखि यही आवश्यकताको पृष्ठभूमिमा अघि मैले भनेको वार्षिक रूपमा 350,000 जनशक्तिलाई हाम्रो नेपाली नागरिकलाई तालिम दिनुपर्ने सन्दर्भमा नै चाहिँ के भनेदेखि सन् 2011 सालमा नेपाल सरकारले एउटा आयोजना परिकल्पना गर्यो जसको नाम चाहिँ के भनेदेखि व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना भन्ने थियो जसमा चाहिँ विश्व ब्याङ्कको सहायतामा हामीले त्यो परियोजना सञ्चालन गऱ्यौँ र 2011 सालदेखि 2017 सालसम्म 2016 सालसम्म 5 वर्षको अवधिमा के भनेदेखि एउटा परियोजना एउटा खण्ड हामीले सम्पन्न गऱ्यौँ र त्यति बेला चाहिँ के भनेदेखि सरदर 50,000 जनशक्तिलाई चाहिँ के भनेदेखि तालिम प्रदान गर्ने काम भयो त्यो 5 वर्षको अवधिमा र त्यसलाई वार्षिक रूपमा हेर्नुभयो भने के भनेदेखि प्रत्येक वर्ष के भनेदेखि 10,000 भन्दा बढी जनसङ्ख्यालाई तालिम दिने काम भयो र त्यो सानै स्केलको काम थियो 5 वर्षको अवधिको थियो त्यति बेला अहिले आएर 17 साल फेरि सन् 2017 अहिले 23 सालसम्म जो हामीले गएको जुलाईमा यो परियोजना सम्पन्न भएको छ भनेपछि 6 वर्षको अवधिमा यो परियोजना 1,12,000 नागरिकहरूलाई विभिन्न प्रकारका चाहिँ के भन्दा छोटा अवधिका तालिमहरू व्यावसायिक तालिमहरू प्रदान गर्यो र सिपयुक्त बनायो हेर्नुहोस् है भनेपछि 1,12,000 नागरिकहरूलाई 1,12,000 नागरिकलाई तयार गर्यो यो तालिम प्रदान गर्यो भन्नुको मतलब वार्षिक रूपमा तपाईँले हेर्नुभयो भने सरदर चाहिँ के भन्दाखेरि 15-20,000 नागरिकहरूलाई यो परियोजनाका माध्यमबाट तालिम दिन सक्ने भयौँ हामी नेपालमा अघि भनेको 350,000 जो तालिम दिनु परेको थियो त्यसमा चाहिँ के भने सरकारले एउटा यो प्रबन्ध गरेर वार्षिक रूपमा 15-20,000 अथवा भनौँ 6 वर्षको दरमियानमा 1,12,000 नागरिकहरूलाई तालिम प्रदान गर्न सक्यौँ हामीले यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो प्रावधानले कम्तीमा चाहिँ सरकारलाई एउटा मद्दत गरेको थियो कि कम्तीमा 1,12,000 जनशक्ति नागरिकहरूलाई चाहिँ त्यो आवश्यकता पुरा गर्नको लागि सक्षम भयो यो आयोजना र यसरी यो यसको मुख्य काम यही नै थियो र यसको अलावा हामीले एक दुईवटा महत्त्वपूर्ण कुरा पनि काम पनि गऱ्यौँ सिपसँगै सम्बन्धित जो तपाईँलाई मैले भन्नपर्छ त्यो के हो त भन्दाखेरि 29,000 हाम्रो नागरिकहरू जो परम्परागत सिप जानेका छन् घराइसी रूपमा आफ्नो ढङ्गले सिपयुक्त काम पनि गरिराखेका छन् तर तिनीहरूको औपचारिक अध्ययन छैन तिनीहरूसँग कुनै प्रमाणपत्र छैन औपचारिक प्रमाणपत्र छैन शैक्षिक योग्यताका प्रमाणपत्रहरू छैन त्यस्ता सिप प्रयोग गरेर गुजारा गरिरहेका कुना कन्दरमा बसेका अझ पिछडिएका वर्गका होइन लक्षित समूहका त्यस्ता नागरिकहरूलाई हामीले खोज्यौँ 29,000 त्यस्ता नागरिकहरूलाई खोज्यौँ र तिनीहरूमा भएको सिपलाई परीक्षण गऱ्यौँ प्रमाणीकरण गऱ्यौँ र तिनीहरूले आज योग्यता प्राप्त गरे जो सिटिभिटी अन्तर्गत हाम्रो एउटा सिप परीक्षणको प्रबन्ध छ र त्यो सिप परीक्षणको प्रबन्धबाट उनीहरूले आज प्रमाणपत्र प्राप्त गर्यो कि उहाँहरूसँग भएको सिप यो तहको सिप मसँग छ भन्ने यो योग्यता छ भन्ने प्रकारको प्रमाणपत्र आज उहाँहरूको हातमा भयो अब त्यो प्रमाणपत्र भएपछि उहाँहरू जहाँसुकै पनि त्यो प्रमाणपत्रलाई जीविकोपार्जनको लागि उपयोग गर्न सक्नुहुन्छ भनेपछि यो जनसङ्ख्या पनि हामीले सिपयुक्त नागरिक थपिएका सिपयुक्त नागरिक हुन् यिनीहरूलाई पनि यो 30,000 पनि हामी अघि 1,12,000 तपाईँ जोड्न पनि सक्नुहुन्छ त्यसो गर्दाखेरि हामी 1,40,000 भन्दा बढी जनसङ्ख्यालाई चाहिँ के भनेदेखि एउटा तालिम
व्यावसायिक तालिम को प्रमाणपत्र चाहिँ के भन्दाखि त्यो लेभलको तालिमका सिप उपलब्ध गराउन सक्यौँ भनेर दावी गर्न सक्छौँ र फलदायी नै देखियो संक्षिप्तमा हेर्दा यसरी हेर्दाखेरि देशको जे आवश्यकता थियो हामीले चाहिँ ती श्रम शक्तिलाई तालिम दिन नसकिराखेको अवस्थामा केही हदसम्म भए पनि सानो संख्यालाई भए पनि यो आयोजनाले चाहिँ के भन्दाखि प्राविधिक सिप प्रदान गर्ने काम गर्यो र जसले गर्दाखेरि ती नागरिकहरू डेफिनेटली स्वतन्त्र भए सुपयुक्त भए कहीँ रोजगारीमा आबद्ध हुनको लागि योग्य भए आबद्ध पनि भए आय आर्जन गरे जीविकोपार्जनको लागि उनीहरूलाई सहज भयो र उनीहरूको जीवनस्तर अहिले जीवनको गुणस्तर अहिले चाहिँ के भनेदेखि आम अरू नागरिकहरू छ र अरू नागरिकसँग तुलना गर्न योग्य जीवनको गुणस्तर गुणस्तरीय जीवन यापनमा अहिले सक्रिय छन् भनेपछि त्यो नेपाल सरकारको लागि यो एउटा सन्तोषको विषय हो भन्नु पर्छ एकदमै जस्तो जति संख्यामा इभेन्ट परियोजनाले तालिम प्रदान गर्यो अथवा चाहिँ क्षमता सिप अभिवृद्धि गर्ने काम गर्यो नि ती व्यक्तिहरूले तालिम त लिए प्रमाणपत्र पनि लिए तर व्यवहारमा चाहिँ उनीहरूले चाहिँ त्यो तालिमलाई कतिको उपयोग गर्न सके व्यवहारिक रूपमा चाहिँ रोजगारीका अवसर कति पाए त्यो तालिम पश्चात अथवा भनौँ आफै स्वरोजगार हुने कुराहरू पनि जोडिन्छन् होइन त्यो तर्फबाट अथवा चाहिँ त्यो दृष्टिकोणबाट हेर्दा रोजगारीका अवसर र स्वरोजगार हुने सवाल चाहिँ कस्तो देख्नुहुन्छ तालिम लिएका व्यक्तिहरूको जीवनमा यो ज्यादै नै महत्त्वपूर्ण लिएर प्रमाणपत्र थन्क्याएर मात्रै भएन उपयोग हुनु पर्यो व्यवहारमा यो एकदमै सही कुरा गर्नुभयो र अहिले नेपाल सरकारले यस्तो खालको प्राविधिक के अरे व्यावसायिक तालिमको प्रबन्ध गरेको के हो त भन्दाखेरि यो तालिमको प्रकृतिगत हिसाबले हेर्दाखेरि यो तालिमको स्वरूप नै के हो त भन्दाखेरि हाम्रा ती औपचारिक शिक्षा प्राप्त गर्न नसकेका कहीँ कतै रोजगारीमा आबद्ध हुन नसकेका सिपको अभावले गर्दाखेरि आफू एकदमै कमजोर गुणस्तरको जीवनयापन गर्न बाध्य भएका उस्तै पर्दा वैदेशिक रोजगारीमा जान भौतारिएर बसिराखेका बेरोजगार भएर बसिराखेका ती नागरिकहरू त्यो पनि तपाईँको पिछडिएका वर्गका दुर्गम आर्थिक रूपले दयनीय अवस्थाबाट गुजारा गर्नुपर्ने ती नागरिकहरूलाई छानी छानी खोजी खोजी यो तालिम दिएको हो गरिब र पिछडिएका वर्ग मात्र के भनेदेखि यो तालिमको लक्षित समूह हुन् यहाँ चाहिँ के भनेदेखि औपचारिक योग्यता भएका व्यक्तिहरू यसको लक्षित समूह होइनन् र चाहिँ के भयो सक्षम मानिसहरू यसको लक्षित समूह होइन र ती पिछडिएका वर्ग गरिब चाहिँ के भनेदेखि चाहिँ कुनै पहुँच नपाएका सीमान्तकृत वर्गका यस्ता खालका नेपाल सरकारले लक्षित वर्ग भनेर तोकेका वर्गहरू ती नागरिकहरूलाई जो हामीले के भनेदेखि यहाँ 16-40 वर्ष उमेरसम्मका ती नागरिकहरूलाई समेटेर यो तालिम प्रदान गरेको थियो अब तपाईँले इन्ट्रेस्टिङ कुरा के ल्याउनु भयो त भन्दा तालिम उपयोग भयो कि भएन के गर्यो त अब त्यो तालिमले के काम गर्यो त उनीहरूलाई नागरिकलाई त्यसको के अर्थ लाग्यो त सरकारको तर्फबाट त 1,12,000 तालिम दियो 29,000 प्रमाणपत्र दियो 1,40,000 चान्सुन चाहिँ के भन्छ जनशक्ति पैदा भयो भनेर हामी दावी गरेर सङ्ख्या मात्रै गरेर बस्ने यो ज्यादै महत्त्वपूर्ण प्रश्न अनि त्यसको लागि चाहिँ के भनेदेखि हामीले अध्ययन गऱ्यौँ तपाईँलाई मैले एउटा तथ्यगत रूपमा प्रमाण सहित म पेश गर्न चाहन्छु र आम हाम्रा दर्शक समुदाय सामु पनि मैले चाहिँ के भनेदेखि यो प्रस्तुत गर्न खोज्छु कि यो सिपले बदलिएको जीवन सिपले बदलिएको जीवन भनेर हामीले एउटा चाहिँ के भन्ने कथा तयार गऱ्यौँ यो भनेको तपाईँको हाम्रो तालिमको हाम्रो परियोजनाको तालिमले पारेको प्रभावका सफलताका दृष्टान्तहरू यहाँ छन् केही दृष्टान्तहरू यहाँ छन् यी नमुना दृष्टान्त हुन् यो दृष्टान्तले के भन्छ भन्दाखेरि कतिजनाले म अहिले 1,50,000 महिनाकोसम्म पनि तनखा खान्छु भनेका छन् त्यति म आर्जन गर्छु भनेका छन् म रोजगारीमा लागिसकेँ भनेका छन् म स्व आर्जनमा लागेँ भनेको छ म ठेक्कापट्टामा लागेँ भनेको छ प्लम्बिङ गर्ने मान्छे म अहिले आफै ठेकदार भएर काम गर्न थालेँ भनेको छ इलेक्ट्रिसियन चाहिँ के भनेदेखि तालिम लिएको मान्छे म अहिले आफै ठेक्कापट्टामा लागेँ भन्थ्यो हिजो म कसैको लागि लेबर थिएँ लेबर काम गर्थेँ भने म आज आफै दक्ष जनशक्ति भएर काम गर्दैछु भन्छ ब्युटिसियनहरू तपाईँको यहाँ मात्रै होइन नेपालमा
नेपाल को बीरगंज को ब्यूटिशियन हाम्रो तालिम प्राप्त गरेका जनशक्तिहरु जो उहाँहरुले पनि सुनिराखेको हुन सक्छ र मैले उहाँहरुको सामनेमा यो कुरा बताउन चाहन्छु उहाँका अभिभावकहरुको सामनेमा कि उहाँहरु अहिले रक्सोलमा गएर ब्यूटिशियनको काम गर्नुहुन्छ भारतमा पनि गएर उहाँहरु ब्यूटिशियनको काम गरिराख्नु भएको छ भनेपछि उहाँहरुले चाहिँ त्यो तालिमबाट उहाँहरुलाई के भयो त भन्दाखेरि के भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय बजारमा समेत उहाँहरुको सिप उपयोगमा आएको छ जसबाट उहाँको आय आर्जन राम्रो बनेको छ स्वदेशमा चाहिँ के भन्दाखेरि ब्युटिसियन शपहरू खोलेका छन् टेलरिङको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो यो सम्पूर्ण अघि मैले चर्चा गरेको तालिमको सबभन्दा नेपालमा सबभन्दा टप सिङ्गल मोस्ट लाइक्ड ट्रेड भनेको अहिले टेलरिङ रहेछ सबभन्दा बढी मन पराइएको छानिएको ट्रेड र हाम्रा यी जनशक्तिमध्ये धेरैले टेलरिङ लिएको छ धेरैले ब्युटिसियन लिएको छ धेरैले प्लम्बिङ लिएको छ तालिम छ धेरैले इलेक्ट्रिसियनमा लिएको छ धेरैले कुकिङ लिएको छ होइन धेरैले के अरे होटल म्यानेजमेन्टको हस्पिटालिटी लिएको छ तालिमहरू भनेपछि बजारको माग यस्तै रहेछ र यो तालिमहरू लिएर आज यस्ता मानिसहरूको यो एउटा दृष्टान्त त तपाईँलाई बताएँ अर्को हामीले एउटा ट्रेसर स्टडी भनेर हामीले तालिम प्राप्त गरेका हाम्रा यी ग्रेजुएटहरूले के गर्दैछन् त बजारमा भनेर खोज्यौँ यो खोज्दाखेरि यसले के देखायो भन्दाखेरि 87% हामीले तालिम दिएको मध्ये 87% हाम्रा ती ग्रेजुएटहरू आज या त रोजगारीमा या त कोही रोजगार बजारमा रोजगारीमा आबद्ध छन् या उद्योगमा या कारखानामा या काहीँ कुनै तपाईँको यस्ता औद्योगिक इन्टरप्राइजेसहरूमा या आफै उनीहरू सेल्फ इम्प्लोइड छ स्वरोजगार छ 87% भनेपछि यसले चाहिँ 87% त प्रत्यक्ष रूपमा तालिम लिने व्यक्ति स्वरोजगार भए अथवा चाहिँ रोजगारीमा जोडिए भनेपछि अप्रत्यक्ष रूपमा उनीहरूको परिवारमा पनि निकै परिवर्तन आयो अब त्यसले त अब तपाईँ अनुमान गर्न सक्नुहुन्छ भनेपछि यो संक्षिप्तमा हेर्दा इभेन्ट परियोजना सफल भयो भन्न सकियो मैले भन्दाखेरि नेपाल सरकारले जुन एउटा उच्च जिम्मेवारीका साथ हाम्रा नागरिकहरूलाई चाहिँ के भन्छ यस्तो तत्कालै रोजगार पाउने प्रकृतिको तालिम सञ्चालन गर्ने उद्देश्य राखेर म्यासिभ स्केलमा छोटो अवधिमा धेरै नागरिकहरूलाई समेट्ने गरिकन तालिम सञ्चालन गर्ने जुन एउटा आयोजनाको परिकल्पना गरेको थियो त्यो परिकल्पना अनुसार आज के भनेदेखि यो तालिम प्राप्त गरेका ती जनशक्तिहरूले यो तहमा यो रेसियोमा यो अनुपातमा उनीहरू रोजगारीमा या स्वरोजगारीमा आबद्ध भएर आय आर्जनमा संलग्न भएको दृश्य देख्दाखेरि मलाई लाग्छ यसलाई सरकारको यो एउटा ठुलो चाहिँ के भनेदेखि सफलता हो भन्ने रूपमा हामीले यसलाई लिनपर्छ भन्छु एकदमै सर अर्को कुरा जस्तो अब इभेन्ट परियोजना दोस्रो पनि सकिसकेको छ व्यावसायिक तालिमको खाँचो अझै पनि छ देशमा होइन यो खाँचोलाई पुरा गर्नको लागि अब यस्ता परियोजना अथवा चाहिँ अरू किसिमको भावी कार्यक्रमहरूको आवश्यकता के देख्नुहुन्छ प्रोजेक्ट सकिए पश्चात अब के गर्ने त भन्ने सवाल पनि रहन्छ यो त्यत्तिकै जर्जर सवाल हो अघि मैले भनेको आँकडामा म फेरि फर्कन्छु आज नेपाल सरकारलाई एउटा आज हामी नेपाल सरकार भन्दा पनि आज हामी नेपालमा सरकार तीन तहका सरकार छौँ आज हामी स्थानीय पनि सरकार प्रदेशको पनि सरकार हामी सङ्घीय पनि सरकार भनेपछि तिनै तहको सरकारको लागि एउटा चुनौती छ उहाँहरू सबैको लागि यो आँकडा तिनै तहका सरकारको लागि मैले यो आँकडा फेरि पनि जोरदार रूपमा प्रस्तुत गर्दैछु कि नेपालमा 3,50,000 श्रम शक्ति आज पनि बिना तालिम बजारमा भौतारिएको छ बिना तालिम ऊ रोजगारीको मैदानमा उत्रेको छ त्यस्तो सिप विहीन नागरिकको जीवन कस्तो हुन्छ हामी सबैले कल्पना गर्न सक्छौँ आज त्यो नागरिकलाई हामीले तालिमबाट सम्बोधन गर्ने हाम्रो आजको आवश्यकता हो र तालिम पनि हामीले तालिमको लागि तालिम होइन अघि मैले भनेको जस्तो तालिम दिएपछि उसले सिप परीक्षण गरेको हुन पर्यो सिप परीक्षणबाट उसले सिप उसले प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो प्रमाणपत्र प्राप्त गरेपछि ऊ रोजगारीमा प्रवेश गरेको हुनु पर्यो होइन र रोजगारीमा प्रवेश गरेको आँकडा मैले तपाईँलाई प्रस्तुत गरेँ यस्तो खालको यद्यपि त्यहाँ पनि 13% जनसङ्ख्या अझै पनि रोजगारीमा चाहिँ आबद्ध भएको छैन विभिन्न कारणले होला हामी अध्ययन गरिराखेका छौँ उहाँलाई फलोअप तालिम दिनुपर्छ कि अरू खालका तपाईँ पूरक तालिमहरू चाहिन्छ कि इत्यादिको बारेमा पनि चाहिँ के भन्दाखेरि हामी अध्ययन गरिरहेका छौँ भनेपछि अब हाम्रो आवश्यकता के भयो त भन्दाखेरि यस्ता खालका जनशक्तिलाई प्रत्येक वर्ष
350,000 जो तालिम अप्राप्त तालिम दिन नसकेका जनशक्तिलाई समेट्नको लागि हामीले म्यासिभ स्केलमा यस्तो व्यावसायिक तालिमको प्राविधिक तथा व्यावसायिक तालिमको प्रबन्ध गर्न पर्यो. अब हामीले ढिलो गर्नु भएन. हाम्रा नागरिकलाई यस्तो बिना तालिमका चाहिँ के भनेदेखि एउटा कोरा नागरिक बनाएर धेरै समय राख्न हामीलाई छुट छैन र हामी सरकार को हाम्रो संयन्त्रहरूलाई पनि यो छुट छैन र नागरिकहरूको अपेक्षा पनि यही हो भन्ने मलाई लाग्छ. त्यस कारणले हामीले अब तिनै तहको सरकारमा एउटा गहिरो चिन्तन आवश्यकता भयो कि हामीले कसको सेयर कति कसले के गर्न सक्छौँ कति समेट्न सक्छौँ तर गर्न पऱ्यो के नतिजा के गर्न पऱ्यो त भन्दाखेरि आर्थिक वर्षको अन्तमा आषाढ मसान्तसम्ममा हामीले यो आँकडा प्रस्तुत गर्नु पऱ्यो कि प्रत्येक वर्ष नेपालमा 5 लाखको दरले श्रम शक्ति श्रम बजारमा निस्कन्छ. त्यो 5 लाख श्रम शक्तिलाई हामीले 5 लाखलाई यसरी यसरी तालिम प्रदान गऱ्यौँ या यसरी यसरी त्यो नागरिकहरूलाई हामीले प्रबन्ध गऱ्यौँ रोजगारीमा प्रबन्ध गऱ्यौँ भन्ने आँकडा हामीले यसरी नै सार्वजनिक रूपमा प्रस्तुत गर्न सक्नुपर्छ प्रत्येक वर्षको आषाढ मसान्तको दिन. यो जिम्मेवारी सरकारको हामी सरकारको र हामीले के भन्दा तिनै तहको सरकारको र हामी यो तहमा जान पर्ने देखिन्छ. त्यसको लागि मैले आग्रह गर्न चाहन्छु कि यस्तो खालको आयोजनाहरू हामीले वैदेशिक स्रोतको सहयोगमा वैदेशिक चाहिँ दात्री निकायहरूको सहयोगमा हुन्छ कि आफ्नै स्रोत चाहिँ के भनेदेखि गभर्मेन्टको आफ्नो चाहिँ के भनेदेखि सोर्समा हुन्छ कि होइन या कुनै चाहिँ के भने संस्थाहरूको चाहिँ सहयोगमा हुन्छ कि हामीले अब यस्ता खालका आयोजनाहरू तयार गर्नुपर्ने भयो र यो आयोजनाहरू सञ्चालनमा लिएर जानुपर्ने भयो भन्ने चाहिँ मैले तिनै तहको सरकारको लागि एउटा खड्किँदो आवश्यकता हो भनेर भन्न चाहन्छु र यसका लागि शिक्षा मन्त्रालयले डेफिनेटली केही तयारीहरू गरेको छ. त्यसका बारेमा म तपाईँलाई आवश्यकता पऱ्यो भने बताउँला पनि कि त्यो तयारीका साथ र शिक्षा मन्त्रालय एउटा उच्च जिम्मेवारीको साथ यो सरकारको राज्यको यो आजको खड्किँदो आवश्यकतालाई सम्बोधन गर्नको लागि शिक्षा मन्त्रालय जिम्मेवारीपूर्वक लागेको पनि छ र केही तयारीको काममा जुटेको पनि छ. त्यो पनि कुनै बेला बताउँ. ती बाँकी प्रसङ्ग हामी अर्को संवादमा पुनः जोड्ने नै छौँ. आजको लागि कार्यक्रमको समय सकिने लागेको छ. स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार र समय हामीसँग राखिदिनु भयो. म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धेरै धन्यवाद छ तपाईँलाई पनि र सिङ्गो श्रोतावर्ग दर्शक वर्गलाई पनि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु. हजुर दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट दोस्रोको सन्दर्भमा केन्द्रित रहेर विशेष गरी यही परियोजनाका परियोजना निर्देशक शिव कुमार सापकोटाज्यूसँग नेपालको व्यावसायिक शिक्षा र इभेन्ट परियोजनाको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ. उहाँसँग गरिएको यो समय सान्दर्भिक कुराकानीसँगै आजको कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ. हवस् त, नमस्कार.